in association with IZMA, Media and Management, Inspiring Minds. www.tiswaka.com, a complete digital magazine. नमस्कार दर्शकवृन्द, दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकासका पक्षधरको सहयात्री, विकासका बाधक तत्त्वको खबरदारी, यो नै हो हाम्रो जिम्मेवारी। विकासका हरेक सवाल हाम्रा उत्तिकै प्राथमिकतामा पर्दछन्। आउनुहोस् हातेमालो गरौँ, अब विकासका कुरा गरौँ। सबै खाले विकास क्रियाकलापसँग हामी तपाईँ दर्शकवृन्दलाई प्रत्यक्ष जोड्छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। विकास गतिविधि पारदर्शी र जवाबदेही बनाउने अभियान पनि हो कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकवृन्द, विद्यार्थीलाई किताबी ज्ञान मात्र पर्याप्त हुँदैन, उनीहरूलाई किताबी ज्ञान सँगसँगै विज्ञान प्रविधिको क्षेत्र र अन्य विविध विषयमा जानकारी दिनुपर्ने हुन्छ। काठमाडौँको किर्तिपुरमा रहेको ल्याबोरेटरी उच्च माविले इज्मा मिडिया एन्ड म्यानेजमेन्टको सहकार्यमा विद्यार्थी र अभिभावकहरूलाई लक्षित गर्दै विज्ञान प्रदर्शनी, स्वास्थ्य परीक्षण लगायतका कार्यक्रम गरेको छ। हेरौँ यसै सम्बन्धमा तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा। विज्ञान तथा प्रविधिको विकास हुनुभन्दा पहिले हाम्रो समाज अत्यन्त सरल थियो। सिक्ने कुरा समेत सीमित थिए, तिनै सीमित कुराहरू जाने पुग्दथ्यो। तर अहिले विज्ञान तथा प्रविधिको विकासले गर्दा समाज जटिल बन्दै गएपछि नसोचेका ठुला ठुला परिवर्तनहरू भएका छन्। पछिल्लो समय विज्ञान तथा प्रविधिको विकासले विद्यार्थीहरूमा समेत परिवर्तन आएको छ। आजको युग वैज्ञानिक युग हो। आजको समाज ज्ञानमा आधारित छ। ज्ञानको सिर्जना र उपयोग गर्न सक्ने समाजले मात्र आर्थिक विकास गर्न सक्छ। तसर्थ देशको आर्थिक तथा सामाजिक विकासका लागि विद्यार्थीमा वैज्ञानिक तथा प्राविधिक क्षमताको विकास गर्नु जरुरी समेत छ। यसैबीच इज्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्र्याएको प्रविधिबाट विद्यार्थीहरूले अत्याधुनिक प्रविधिसहितको मोबाइल प्लानेटोरियमको माध्यमबाट डोममा अन्तरिक्षको अवलोकन गर्न पाउने भएका छन्। जमिनमै बसेर आकाशका तारा दिउँसै हेर्ने प्रविधि इज्माले भित्र्याएको छ। इज्माको औपचारिक उद्घाटनसँगै काठमाडौँको किर्तिपुर स्थित ल्याबोरेटरी उच्च माविमा पहिलो वृहत प्रदर्शनी गरेको छ। इज्मा मिडियाले विद्यार्थीहरूको हितमा काम गर्ने भएकाले विद्यालयले इज्मासँगको सहकार्यमा विद्यार्थी र अभिभावकहरूलाई जानकारी दिन विज्ञान प्रदर्शनी, स्वास्थ्य परीक्षण लगायतका विविध कार्यक्रम गरेको ल्याबोरेटरी उच्च माविका प्राचार्य लाक्पा शेर्पाले जानकारी दिनुभयो। इज्मा मिडिया र ल्याबोरेटरी स्कुलले जुन किसिमको एउटा कोलाबोरेसनमा एउटा प्रोग्राम गरेको छ, यो एउटा वृहत, यो एउटा ठुलो प्रोग्राम जसले चाहिँ अलिकति हाम्रो चाहिँ तपाईँको के छ भने हामीले के गर्दैछौँ अथवा हाम्रो चाहिँ स्कुलको चाहिँ तपाईँको चाहिँ एउटा विकास कसरी भइरहेछ अथवा इज्मा मिडियाले त्यसलाई कसरी चाहिँ तपाईँको चाहिँ क्यास गरिरहेछ, इज्मा मिडिया के हो भन्ने बारेमा पनि दुइटैको एउटा विन विन पार्टबाट हामीले त्यसलाई चाहिँ तपाईँको अलिकति चाहिँ भनौँ न एक्सपोज पनि गर्न खोजेका हौँ र अलिकति हाम्रो पनि तपाईँको के छ भन्दाखेरि विद्यार्थीहरूले गरिरहेको कुराहरू अब इज्मा मिडियाले पनि धेरै यस क्षेत्रमा विद्यार्थीको हितमा विद्यार्थीहरूको पक्षमा अलिकति राम्रो काम गरिरहेको र यसलाई चाहिँ तपाईँ के छ भन्दाखेरि एजुकेट गर्ने चाहिँ ढङ्गले उहाँहरू चाहिँ अगाडि बढ्नु भएकोले गर्दाखेरि हामीले उहाँहरूको चाहिँ एउटा सहकार्यमा एउटा राम्रो विद्यार्थीहरूलाई पनि कमसेकम इनपुट पुगोस् भन्ने खातिर यो चाहिँ प्रोग्राम हामीले सञ्चालन गऱ्यौँ। आजको प्रोग्राममा विशेष गरेर तपाईँको बच्चाहरूको एउटा चाहिँ तपाईँको चाहिँ एउटा ओभरअल चेकअप, उनीहरूको तपाईँको ENT र तपाईँको के छ भन्दाखेरि डेन्टलदेखि लिएर तपाईँको चाहिँ नै अब उनीहरूको तपाईँको ओभरअल हेल्थ चेकअप त हुने नै भयो। त्यसमध्ये पनि उनीहरूको एउटा चाहिँ तपाईँको के भन्दा दुईवटा ग्रुपमा एउटा तपाईँको सेकेन्ड्री अनि त्यसपछि तपाईँको लोअर सेकेन्ड्री र लोअर सेकेन्ड्री ग्रुपमा पनि विशेष गरेर तपाईँको चाहिँ बोइजलाई चाहिँ एउटा चाहिँ ड्रग एब्युजको कुराहरू कसरी हुन्छ, ड्रग के हो र चाहिँ तपाईँको गर्ल्सहरूलाई पनि तपाईँको उनीहरूको चाहिँ एज फ्याक्टर अनुसार अहिले उनीहरूले चाहिँ तपाईँको रिप्रोडक्टिभ हेल्थ भनेको के हो होइन, अब कतिपय तपाईँको के छ भन्दाखेरि अब पेरेन्ट्सहरूसँग चाहिँ बच्चाहरूले खुलेर कुरा गर्न नसक्ने, पेरेन्ट्सहरूले पनि तपाईँको यस्तो कुराहरूमा अलिकति भन्न नसक्ने हेल्थको बारेमा उनीहरूको तपाईँको चाहिँ चेन्जेसहरूको बारेमा, त्यसले गर्दाखेरि यो एउटा पाटो छ भने सानो बच्चाहरूलाई हामीले चाहिँ तपाईँको नर्सरी होइन हामीले UKGदेखि माथिको बच्चाहरूलाई तपाईँको कमसेकम पनि उनीहरूको चाहिँ ओभरअल चेकअप, डेन्टल चेकअपहरू, आई चेकअपहरूदेखि लिएर सम्पूर्ण चेकअप चाहिँ गराउने र उनीहरूले तपाईँको उनीहरूलाई अवेरनेस पनि गराउने
तपाईँ प्रेजेन्टेसनहरू छ, पोस्टर प्रेजेन्टेसनहरू छ, पोस्टरले के भनिरहेको छ भन्ने खालको कुराहरू पनि, र हाम्रो पेरेन्ट्सहरूले पनि यहाँ चाहिँ भिजिट गर्नुहुन्छ। विद्यालयले इज्मासँग मिलेर आयोजना गरेको यस्ता खालका कार्यक्रमले विद्यार्थीहरूमा डोमको माध्यमबाट धेरै कुरा जान्न पाउने अवसर मिलेको प्राचार्य शेर्पाले बताउनुभयो। यो डोम प्रेजेन्टेसनमा हजुरको के छ भन्दाखेरि बच्चाहरूलाई एउटा एस्ट्रोलोजी तपाईँको एस्ट्रोनोमीको पार्टमा, उनीहरूलाई चाहिँ तपाईँको के छ भन्दाखेरि यो प्लानेटोरियमको पार्टमा एउटा समग्र यो तपाईँको हाम्रो प्लानेट के हो होइन, प्लानेटमा कसरी चाहिँ तपाईँ अर्बिटहरूको तपाईँको कसरी तपाईँको चाहिँ यो चाहिँ मुनले तपाईँको चाहिँ सनलाई चाहिँ तपाईँको राउन्ड गर्छ अथवा रोटेट गर्छ, अनि त्यसको चाहिँ तपाईँको छ भन्ने कुरा, अरू चाहिँ तपाईँको समग्र ग्यालेक्सीहरूको बारेमा पनि यो कुराहरू छ। त्यसले गर्दाखेरि एउटा समग्र बच्चाहरूलाई, एउटा साइन्सका बच्चाहरूलाई, टेक्नोलोजीका बच्चाहरूलाई चाहिँ यसले राम्रो इनपुट दिन्छ। इज्माले विद्यालयमा गरेको प्रदर्शनीबाट विद्यार्थीहरूले डोमबाट अन्तरिक्षबारे जानकारी हासिल गरेका थिए। विद्यार्थीहरूलाई विज्ञानको कुरा पढेर मात्र नहुने भएकाले इज्माले डोममा देखाएको प्रदर्शनी फलदायी हुने इज्मा मिडिया एन्ड म्यानेजमेन्टका कार्यक्रम निर्देशक नीरज अरियालले बताउनुभयो। अब बेसिकली हाम्रो विद्यार्थीहरू किताबहरू निकै राम्रा राम्रा किताबहरू पढ्छन्, एउटा थ्योरिटिकल नलेज निकै हुन्छ उनीहरूसित, तर जब साइन्सको कुरा आउँछ साइन्स थ्योरीमा मात्रै बेस्ड हुँदैन, साइन्स भनेको प्र्याक्टिकल्ली तपाईँले हेर्नुपर्ने हुन्छ, वातावरण कस्तो छ अथवा तपाईँले जुन वातावरणमा बसेर हेरिराख्नु भएको छ, जस्तो स्काई नै कुरा गर्दाखेरि जुन हामीले एस्ट्रो पार्टमा हामीले फोकस गरिरहेको छौँ, त्यसमा तपाईँले जबसम्म तपाईँको 3D इमेज तपाईँको दिमागमा आउँदैन, पूर्व पश्चिम उत्तर दक्षिण भन्दाखेरि मैले चाहिँ एउटा सानो कुरा भन्छु, जस्तो कस्तो भयो भने एउटा क्लासमा मैले प्रेजेन्टेसन दिँदाखेरि नर्थ चाहिँ अप हो भनेदेखि साउथ कता हो भन्दाखेरि साउथ डाउन हो भन्यो, जस्तो म्याप बनाउँदाखेरि हामीले नर्थ अप लेख्छौँ, भनेपछि साउथतिर दक्षिणतिर चाहिँ नि 10 किलोमिटर मेरो घर छ भन्ने हो भने तल जाने त पृथ्वीको भुइँमा जाने त होइन नि त। त्यही भएर कस्तो भन्दाखेरि त्यो एउटा जुन 3D इमेज छ त्यो बच्चाहरूले कल्पना गर्न पाउँदैन। यो डोममा हामीले के गर्छौँ भन्दाखेरि हामीले एउटा बच्चालाई 3D इमेजमा चाहिँ उनीहरूलाई सो चलाउने भएको हुनु उनीहरूलाई धेरै इन्फर्मेटिभ यो सो हुन्छ, र यसका कम्पोनेन्ट्स अनुसार यदि हामीले हेर्ने हो भने यसमा चाहिँ हाम्रो तपाईँको एउटा चाहिँ नि एस्ट्रोनोमीसँग रिलेटेड कम्पोनेन्ट भयो, त्यसपछि मैले चाहिँ विभिन्न ताराहरूको बारेमा ज्ञान दिने, नक्षत्रहरूको बारेमा ज्ञान दिने, त्यसपछि उनीहरूको टेक्स्ट बुक अन्तर्गत लेभल वाइज सोहरू हामीले चाहिँ कस्टमाइज गरेर आफ्नो लेभलले आफ्नो हिसाबले चलाइरहेछौँ, सोलर सिस्टमको नलेजहरूदेखि लिएर हरेक कुराहरू विभिन्न कुराहरू त्यसमा पर्छ। इज्माले विद्यार्थीहरूमा विज्ञानका विषयमा कक्षागत प्रदर्शनी गर्ने गरेको र त्यसका साथसाथै शिक्षा र स्वास्थ्यका क्षेत्रमा काम गर्ने कार्यक्रम निर्देशक अरियालले बताउनुभयो। अब हामी एज अ इज्मा मिडिया एन्ड म्यानेजमेन्ट हामी चाहिँ दुईवटा सेक्टरमा हाइली इन्भल्भ छौँ, एउटा सेक्टर भनेको एजुकेसनको सेक्टर भयो, अर्को सेक्टर भनेको हाम्रो चाहिँ हेल्थको सेक्टर भयो। हेल्थको सेक्टरमा हामीसित कस्टमाइज प्रोग्रामहरू छन्, जसमा चाहिँ हाम्रो एउटा डायबिटिज सेक्टरमा गार्जेनहरूलाई एउटा प्रोग्राम भयो, बेसिक टार्गेट ग्रुप भनेको हाम्रो चाहिँ स्टुडेन्ट्सहरू भयो, त्यसमा चाहिँ हामीसित डेन्टल प्रोग्रामहरू छन्, जेनरल हेल्थ क्याम्पहरू छन्, विभिन्न डक्टरहरू हामीले स्कुलहरूमा अरेन्ज गरेर उनीहरूलाई एउटा एज अ कम्प्लिमेन्ट्री प्याकेज चाहिँ नि हामीले स्टुडेन्टलाई चाहिँ हेल्थबाट पनि अपडेट, हेल्थ आफ्नो हेल्थसित पनि अपडेटेड हुनु पऱ्यो, केही इन्फर्मेसन हामीले राख्न सक्यौँ भने नै हामीले हाम्रो अधिकारहरू माग्न सक्छौँ अथवा हामीले नलेज लिन सक्छौँ। त्यही भएर हामीले चाहिँ त्यो एउटा इन्फर्मेसन एउटा अवेरनेसको हिसाबले चाहिँ हेरिरहेछौँ र डक्टर डेन्टिस्टहरू उपलब्ध गराएर बच्चाहरूलाई चाहिँ उनीहरूको हेल्थको बारेमा अपडेट पनि गराइरहेछौँ। पछिल्लो समय विज्ञानले ठुला चमत्कारहरू गरिसकेको छ, जुन कुरा विद्यार्थीमा पुस्तक मार्फत मात्र पर्याप्त हुँदैन, विद्यार्थी र अभिभावकलाई शिक्षा स्वास्थ्यका क्षेत्रमा जानकारी दिने नै इज्माको स्थापना भएको कार्यक्रम व्यवस्थापक शैलेश शर्मा बताउनुहुन्छ। इज्माले चाहिँ शिक्षा तथा स्वास्थ्यको क्षेत्रमा मिडियाले गर्न सक्ने रोलको साथसाथै हामीले जुन एउटा यो प्लानेटोरियमको कन्सेप्ट ल्याएको छौँ जुन चाहिँ नेपालमा, त्यो बाहेक हामीले इज्माले गर्दा आफ्नो बेसिक लाइफ स्किल्स सिक्नको लागि एउटा विद्यार्थीलाई अथवा एउटा गार्जेनलाई कस्तो किसिमको सहयोग पुग्न सक्छ भने त्यो किसिमको लाइफ स्किल पनि दिएको छौँ। हामीले शिक्षाको साथसाथै जीवन उपयोगी स्किलहरू पनि दिने प्रयत्न गरिरहेका छौँ। अहिले मोबाइल प्लानेटोरियमको माध्यमबाट लेबोरेटोरी उच्च माविका विद्यार्थीलाई डोममा तारा, नक्षत्र, ग्रह तथा सौर्यमण्डलका विषयमा समेत जानकारी गराएपछि विद्यालयमा अध्ययनरत दृष्टिविहीन विद्यार्थी मधुसूदन घिमरेले आफूले यस्तो अवसर पहिलोपटक पाएको र डोमभित्र देखाएको प्रदर्शनी सुनेर आफू अर्कै दुनियाँमा पुगेको अनुभूति सुनाउनुहुन्छ। हामी चाहिँ अहिले यो डोममा चाहिँ प्र्याक्टिकल बेस अनुसार चाहिँ उहाँहरूले केही कुराहरू देखाउनु भयो जुन प्लानेटमा आधारित थियो, र मैले देख्न नसके पनि केही कुरा चाहिँ अलिअलि भए पनि महसुस चाहिँ गर्न पाएँ, जस्तो त्यो आवाजहरूको मार्फत चाहिँ
अलिअलि जानकारी चाहिँ भित्र चाहिँ हामी त्यहाँ प्रवेश गर्दा चाहिँ एकदम अर्को अर्कै दुनियाँमा गएको जस्तो फिल भयो र एकदम फरक किसिमको चाहिँ त्यो महसुस भयो. कार्यक्रमका अतिथि सार्वजनिक लेखा समितिका सचिव सोमबहादुर थापाले इज्माले डोममा तारा नक्षत्र ग्रह तथा सौर्यमण्डलका विषयमा देखाएको प्रदर्शनी हेरेपछि आफूले सोचेभन्दा फरक कुरा देख्न पाएको र यसले विद्यार्थीलाई विज्ञानका विषयमा सहयोग पुग्ने समेत बताउनुभयो. होइन मलाई चाहिँ त अब एउटा उत्सुकता थियो के हुँदो रहेछ हाम्रो होइन अब ग्रहहरूमा अन्तरिक्षको हाम्रो अनुसन्धानहरू कसरी भएको छ डेभलपमेन्ट कसरी भएको छ मैले एकैछिन हेरेँ तर मैले सोचेभन्दा भिन्न कुराहरू त्यहाँ देखेँ होइन अब ग्रहहरू नै कसरी टुक्रिया छ खण्डित भएको छ तर कसरी रोटेट गरिरहेछ ती कुराहरू पनि त्यहाँ राम्ररी देखाइयो तर मैले धेरै बेर हेर्न पाइनँ. त्यो पनि मलाई चाहिने बहुत ठुलो इन्ट्रेस्टको कुरा थियो. अब विद्यार्थीलाई खास गरी उनीहरूको त अब सिक्ने बेलै हो उनीहरूलाई वास्तवमा यस्तो कुराहरू पहिल्यैदेखि दियो भने उनीहरू के हुन्छ भने नि म यो गर्न सक्थेँ म साइन्टिस्ट कसरी बन्ने मैले कसरी चाहिँ रिसर्चलाई अगाडि बढाउने होइन भनेर उनीहरू केही कुरा सोध्न यसले सहयोग पुऱ्याउँछ जस्तो लाग्छ. शिक्षा स्वास्थ्यका क्षेत्रमा र विद्यालयसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको कार्यक्रममा सहभागीहरूले यस्ता प्रदर्शनी देशैभरि सञ्चालन हुनुपर्नेमा जोड दिएका थिए. विद्यार्थीलाई टेलिस्कोपको बारेमा जानकारी दिएको कार्यक्रममा विज्ञान प्रदर्शनीका अलावा इज्माले सम्बन्धित क्षेत्रमा विशेषज्ञता हासिल गर्नुभएका अनुभवी चिकित्सकहरूबाट विद्यार्थीलाई विभिन्न रोगबारे जानकारी दन्त परीक्षण स्वास्थ्य परीक्षण लागु औषधको प्रयोगले स्वास्थ्यमा पार्ने असर तथा औषधिको प्रयोगबारे सचेतना कक्षा समेत सञ्चालन गरिएको थियो. त्यसका साथसाथै अभिभावकहरूलाई समेत विभिन्न रोगका बारेमा कक्षा सञ्चालन गरिएको थियो. शिक्षण विधि भनेको शिक्षकले पुस्तकमा भएको कुरा बताउने भन्दा बाहेक अन्य रचनात्मक उपाय अपनाउँदा विद्यार्थीलाई पक्कै फाइदा हुन्छ. विद्यार्थीलाई गुणस्तरीय विज्ञान शिक्षा र स्वास्थ्य शिक्षा प्रदान गर्न सके मात्र देशमा सक्षम र दक्ष जनशक्ति उत्पादन गर्न सकिन्छ र देशले विकास गर्न सक्छ. तसर्थ विद्यालय तहमा विज्ञान शिक्षा प्रभावकारी बनाउनेतर्फ इज्मा मिडिया एन्ड म्यानेजमेन्टले विद्यार्थीहरूलाई लक्षित गर्दै भित्राएको प्रविधि पक्कै पनि फलदायी बन्नेछ. दर्शकवृन्द ल्याबोरेटरी उच्च माविले आयोजना गरेको कार्यक्रमबाट विद्यार्थी र अभिभावक दुवैमा परिवर्तन आउनुका साथै पछिल्लो समयको प्रविधि र विकासमा के भइरहेको छ भनेर जानकारी लिन पक्कै मद्दत पुग्दछ. दर्शकवृन्द डेभलपमेन्ट फोरमका मुख्य विषय तथा त्यसमाथिको विश्लेषणात्मक सामग्री सहित आउने नै छौ छोटो व्यापारिक विश्रामपछि. ढिकुटी मण्डपमा रहेको यो रक्तसञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ. बालकुमारी कसरी पुग्ने त आउनुहोस् हामी देखाउँछौँ. ढिकुटी मण्डपमा रहेको रक्तसञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ. यो सिंहदरबार चोक हो. हामी माइतीघर मण्डला आइपुगेका छौँ. यो बानेश्वर चोक हो. हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ. यो बालकुमारी पुल हो. पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ. यो बालकुमारी मन्दिर हो. यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्तसञ्चार केन्द्र हो. यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ. जनहितका लागि रक्तसञ्चार केन्द्र नेपाल रेड क्रस सोसाइटी र भरोसा नेपालको सहकार्य.
स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम एलजीसीटीपी अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र एलजीएएफको स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म मात्र क्यापिटल एफएम 92.4 मेगाहर्जमा। डेभलपमेन्ट फोरममा पुनः स्वागत छ दर्शकवृन्द। लेबोरेटरी उच्च माविले इज्मा मिडिया एन्ड म्यानेजमेन्टसँग मिलेर गरेको कार्यक्रममा सहभागी विद्यार्थीसँगै शिक्षक शिक्षिकालाई हामीले सोधेका थियौँ, तपाईँले यो कार्यक्रमबाट के सिक्नुभयो? हेरौँ उनीहरूको भनाई। भित्र विभिन्न कुराहरू देखाइयो है, नेपालमै फर्स्ट टाइम मैले पनि फर्स्ट टाइम नै हेरेको हो। यो स्टार्सहरूको बारेमा देखायो, सबै कुरा ग्यालेलियो स्काई भनेर इन्फर्मेटिभ भिडियोहरू पनि देखायो। भित्र अब स्टार्सहरू युरेनसहरू हामी मुनमा पनि एकपल्ट गयौँ, यहाँबाट स्पेसल इफेक्ट्सले मुनमा पनि गयौँ। यो अरूभन्दा विभिन्न भन्दा 3D मुभी भन्दा नि एकदमै राम्रो छ, एकदम इन्फर्मेटिभ छ। यो सबैले हेऱ्यो भने एस्ट्रोलोजी पढ्ने मान्छेहरूलाई एकदमै फाइदा पनि हुन्छ यसले है। यसले मलाई पनि अब एस्ट्रोलोजी पढ्नमा अलिकति तानेको छ, एस्ट्रोलोजीमा अलिकति इन्ट्रेस्टिङ कुरा बनाएको छ, एस्ट्रोलोजीहरू कस्तो इन्ट्रेस्टिङ हुन्छ भन्ने कुरा यसले बताएको छ। यो भिडियो भनेको यस्तो सबैलाई देखाउनुपर्छ, स्टुडेन्ट्स 9 र 10 को स्टुडेन्ट्सहरूमा यस्तो भिडियो देखायो भने उनीहरू पनि एस्ट्रोलोजीको कस्तो हुन्छ के हुन्छ भन्ने कुरा थाहा पाइन्छ। मैले डोमभित्र गइसकेपछि विभिन्न किसिमका प्लानेट्सहरूको बारेमा थाहा पाएँ अनि त्यसपछि हाम्रो युनिभर्समा कतिवटा प्लानेट्स छ भन्ने कुरा त थाहा नै थियो, तर साथसाथै मैले कस्तो कस्तो प्लानेट्स अथवा कस्तो कस्तो स्टार्सहरू हुन्छ भनेर पनि थाहा पाएँ। त्यसबाट म एकदमै ग्ल्याड छु। अनि त्यसपछि यो प्रेजेन्टेसन चाहिँ एकदमै इफेक्टिभ थियो एन्ड आई गट टु लर्न एभ्रिथिङ फ्रम दिस। यहाँ के भन्दाखेरि बच्चाहरूले जुन त्यो बुकको नलेजहरू छ नि, बुकमा अब त्यो पढेको अब एकदम त्यो त्यसैमा फिल गरेर यिनीहरूले हेर्न पायो धेरै। अब के भन्दाखेरि पढ्नुभन्दा पनि हेर्दाखेरि चाहिँ नलेज धेरै हुने नि, बच्चाहरू धेरै इन्जोय गरे। जस सोलर सिस्टमको चाहिँ नि एकदम राम्रोसँग नलेज चाहिँ दिएको छ यसबाट चाहिँ। हामीले सोलर सिस्टमको बारेमा अब टेम्परेचर कति थाहा पायौँ, अनि अझ के छन् तिनीहरू, पानी छ कि छैन, कसले प्रड्युस गर्छ, फर्म गर्छ भनेर नि जान्यौँ। अनि त्यसपछि कति प्लानेटमा कति बजे कुन प्लानेट अर्थबाट देखिन्छ तिनीहरू, अनि त्यसपछि सनबाट कति फार्जेस्ट प्लानेट छ, त्यो सनबाट प्लानेटहरू कति फार छ, अनि कसको कतिवटा मुन छ, त्यसरी हामीले धेरै कुरा जान्यौँ। यसको खास आज मैले स्टडी गरे अनुसार चाहिँ यो एस्ट्रोलोजी र एस्ट्रोफिजिक्स बारेमा चाहिँ यिनीहरूले पढेका छन् होइन। लाइक दे उनीहरूले चाहिँ कस्तो भनेदेखि चाहिँ एउटा जुन चाहिँ जस्तो टेक्स्ट बुकमा पढेको कुराहरू चाहिँ तिनीहरूले डाइरेक्ट आज चाहिँ एउटा अब्जर्भ गर्नु पाउँदाखेरि, तिनीहरूले एक्सप्लोर गर्न पाउँदाखेरि आई फिल द्याट स्टुडेन्ट्स हेभ लर्न मेनी थिङ्स फ्रम देयर। उनीहरूले धेरै कुराहरू चाहिँ सिकेको छन् जुन चाहिँ जस्तो प्र्याक्टिकली दे हेभ लर्न टुडे। सो वी आर भेरी प्राउड, त्यसलाई चाहिँ एकदम हामी खुसी पनि लागेको छ। यस्तो खालको चाहिँ यहाँले इज्माले चाहिँ अझ अरू ठाउँतिर पनि यस्तै खालको स्टुडेन्ट्सहरूलाई चाहिँ प्रोग्राम चाहिँ एउटा गरिदियो भनेदेखि आई थिङ्क लाइक द स्टुडेन्ट्स वुड हेभ लर्न मोर एन्ड दे विल अब्जर्भ एबाउट द मुभमेन्ट अफ सोलर सिस्टम्स। यो इज्मा मिडियाको कार्यक्रम चाहिँ एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो होइन। यसबाट हामीले धेरै कुराहरू एस्ट्रोनोमीको बारेमा, हेल्थको बारेमा सिक्न पनि पायौँ। यस्तो प्रोग्रामहरू स्कुलमा भएको राम्रो पनि हो। यस एस्ट्रोनोमीहरूको बारेमा धेरै कुरा सिक्यो, अब हेल्थ वुमेनको हेल्थहरूको बारेमा पनि धेरै कुरा सिक्यो। हामीले यहाँ त्यहाँभित्र गएर धेरै सिक्यौँ, मजा आयो। अनि त्यहाँ हामीले धेरै जस्तो एस्ट्रोनोमीको बारेमा सिक्यौँ, ताराहरूको बारेमा, कन्स्टिट्युसन एन्ड धेरै सिक्यौँ, इन्फर्मेसन हामीले धेरै पायौँ। अनि हाम्रो त्यो अर्थको बारेमा, मार्स, त्यस युनिभर्सको बारेमा हामीले धेरै इन्फर्मेसन पायौँ, नलेज, राम्रो नलेज पायौँ। हामीले त्यहाँ रिप्रोडक्टिभ हेल्थ अनि ड्रग्सको बारेमा, त्यो मेडिसिनहरूको बारेमा सिक्यौँ। अनि हामीले प्रिस्क्रिप्सन बाहेक प्रिस्क्रिप्सन बिना हामीले औषधिहरू लिनु हुँदैन, अनि नत्र भए त्यो एडिक्टेड हुन्छ। अनि रिप्रोडक्टिभ हेल्थको बारेमा पनि हामीले धेरै सिक्यौँ, हामीले धेरै कुरा नयाँ कुराहरू सिक्यौँ र क्लासहरूमा
थ्योरेटिकल थ्योरीमा पढ्नुभन्दा पनि प्र्याक्टिकलमा हामीलाई एकदमै सहयोग हुन्छ. हामीले विभिन्न एस्ट्रोनोमीको रिलेटेड ताराहरूको बारेमा, विभिन्न ग्रहहरूको बारेमा धेरै कुराहरू सिक्यौँ, जान्यौँ, बुझ्यौँ. र त्यहाँ डोमभित्र हेर्दाखेरि पनि हामीलाई साँच्चीकै अरू ग्रहहरूमा गएको जस्तै अनुभव हुन्छ, जसले गर्दा हामीलाई पढाइमा नै एकदमै सहयोग गर्छ र हामीलाई पढाइमा निरन्तर दिन एकदमै सहयोग गर्छ. ताराहरू, कन्स्टिलेसनहरूको बारेमा र हाम्रो स्टार्सहरूको बारेमा, डिफ्रेन्ट टाइप्स अफ प्लानेट्सहरूको, ग्रहहरूको बारेमा आदि कुराहरू सिक्यौँ. यस्तो खालको प्रोग्राम त अगाडिको वर्ष पनि लिएको थियो होइन, तर एकपल्ट फेस चाहिँ गरेको थियो, तर त्योभन्दा चाहिँ अहिलेको उस प्रोग्राममा चाहिँ बेटरै थियो पहिलाको भन्दा. अब जुन अहिलेको उसमा चाहिँ, अब जुन हेरियो भित्र गएर त्यसमा चाहिँ बुकको भन्दा पनि अझै बेटर पाइयो त्यो भन्दा नलेज होइन. अब बुकमा जुन भएको थियो, जुन हुनु हामीले पढेको थियो, त्यो हामीले रियलमै फेस गरे जस्तै अनुभव भयो हामीलाई. अब हामी होइन, अब विद्यार्थी भनेपछि किताबी उसमा मात्र सीमित हुन्छौँ होइन. अनि यस कार्यक्रमले के दियो भनेपछि हामी जस्तै किताबी ज्ञानमा मात्र होइन सीमित नभएर बाहिर एक्स्ट्रा कुराहरूमा पनि ऊ हुनुपर्छ भनेर यो कार्यक्रमले हामीलाई बुझाएन. यसमा आफ्नो हामीले सिक्न सक्यो. जस्तै हामी डोमभित्र गएर हामीले जस्तै सोलर सिस्टम, प्लानेट्स अनि कन्स्टलेसनको बारेमा हामीले किताब मात्रमा पढिरहेको छौँ होइन. अनि त्यो डोमभित्र गएर चाहिँ हामीले के सिक्यो भनेपछि अब आफ्नै प्रत्यक्ष रूपमा त्यो अनुभव गर्न पायौँ. अब यो भनेको अब हाम्रो साइन्स एन्ड टेक्नोलोजीसँग रिलेटेड हो मेनली होइन. एस्ट्रोनोमीसँग रिलेटेड यो डोमको प्रोग्राम भइहाल्यो. त्यसपछि आएर हेल्थसँग रिलेटेड भनेको यो हाम्रो चेकअपको कार्यक्रमहरू भइरहेको छ. यसले गर्दाखेरि चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अब आजकलको जमानामा पहिलाको जस्तो गरेर यो बुक इज नलेज खालि बुकमा भएको मात्र देखाउनु र पढाउनु सफिसियन्ट छैन अहिलेको टाइममा. त्यही कारणले गर्दाखेरि बच्चालाई चाहिँ केही कुरा देखाएर, डिस्प्ले गरेर अथवा त्यसमा मिडियाबाट सो गरेर होइन, आजकलको यो टेक्नोलोजीसँग पनि बच्चाहरूलाई परिचित गर्ने भन्ने हिसाबले चाहिँ हामीले आयोजना गरेको यो प्रोग्राम होइन. यसमा चाहिँ जहाँसम्म लाग्छ प्यारेन्ट्सहरू अनि स्टुडेन्टहरू खुसी छन्. आज हामी धेरै कुराहरू सिक्यौँ अनि जस्तै अब हामीले प्र्याक्टिकल चिजमा जुन जति कुराहरू किताबमा मात्र सीमित थिए त्यो कुराहरू चाहिँ हामीले आफ्नै प्र्याक्टिकल चिजमा देख्यौँ. हामीले जस्तै डोममा धेरै कुरा सोलर सिस्टमको बारेमा, कन्स्टलेसन, ग्यालेक्सीहरूको बारेमा हामीले धेरै कुराहरू थाहा पायौँ अनि रिप्रोडक्टिभ हेल्थ अनि त्यसको साथै ड्रग एभ्युजहरू अनि त्योबाट फसिने अब कसरी हुन्छ बस्नुपर्ने कुराहरू सबै कुराहरू थाहा पायौँ. यस्तो कार्यक्रमहरू अब विद्यालयमा धेरै समयसम्म आयोजना अब बेला बेलामा आयोजना भइरह्यो भने चाहिँ एकदमै राम्रो हुन्छ. किनभने कतिपय स्टुडेन्टहरू कस्ता हुन्छन् भन्दाखेरि कोही पढेर भन्दा पनि देखेर बढी जान्ने हुन्छन् होइन. यस्ता कुराहरूले चाहिँ थ्योरीमा भन्दा पनि प्र्याक्टिकल्ली स्टुडेन्टलाई पढ्न र केही कुरा प्र्याक्टिकल लाइफमा केही कुरा देखाउनलाई एकदम इम्पोर्टेन्ट गर्छ, जसले गर्दा उनीहरूको लाइफ एकदमै एजुकेसनहरू चाहिँ ब्राइट हुनसक्छ. त्यस कारण इम्पोर्टेन्ट भनिन्छ नि प्र्याक्टिकल एजुकेसन इज द बेस्ट एजुकेसन भनिन्छ. जस्तै अब प्र्याक्टिकल्ली अब मान्छेले हेऱ्यो अथवा स्टुडेन्टहरूले हेऱ्यो भने उसलाई धेरै उसको क्याप्चरिङ क्यापेसिटी बढ्छ, उसलाई पढ्न सक्ने क्षमता पनि बढ्छ. त्यस्तै नै आजको यो कार्यक्रमले चाहिँ हाम्रो प्र्याक्टिकल एजुकेसनलाई फोकस गरेको हुनाले हाम्रो जुन रटेर पढ्ने बानी थियो त्यसलाई चेन्ज गरेर अथवा प्र्याक्टिकलिटीलाई चाहिँ अलि धेरै इम्फेसिस दिएको जस्तो लाग्छ. मल्टिमिडियाहरूको प्रयोगले गर्दा स्टुडेन्टहरूले पढेकोले मात्र पुग्दैन नि त. अहिलेको जमाना भनेको सबै विश्वलाई जान्नुपर्ने छ. त्यही भएर यस्तो साइन्स एन्ड टेक्नोलोजीहरू युज भएर यदि विद्यार्थीलाई पढाइयो भने विद्यार्थीहरू अवश्य नै ब्रिलियन्ट भएर निस्किन्छन्. त्यही भएर यस्तो कार्यक्रमहरू आयोजना हुनुपर्छ भन्ने लाग्छ. यो इज्मा मिडियाले गरेको हाम्रो यो डोम देखाएर अनि यो टेलिस्कोप देखाएर जुन कार्यक्रम थियो यो मलाई एकदमै राम्रो लाग्यो. किनभने यस्तो यो तरिकाले हामीले जुन किताबमा पहिलेदेखि पिक्चर मात्र हेरेर आएकोलाई हामीले प्रत्यक्ष आफ्नो आँखाले नै अवलोकन गर्न सक्यौँ. त्यहाँभित्रको दृश्यहरू कस्तो हुँदो रहेछ त आफूले दैनिक आकाशमा हेर्नु र त्यहाँ गएर भित्रमा आकाशमा कस्तो कस्तो चेन्जहरू हुँदो रहेछ भन्ने आफूले प्रत्यक्ष थाहा पाउनु भनेको त्यसमा निकै एकदम हाम्रो दिमागले नै धेरै कुरा सोच्नमा त्यसमा बाध्य हुनु पऱ्यो. अब आफूले त्यो देखेर अनि त्यहाँ धेरै कुरा नयाँ अनि त्यसपछि को कोले के गरे त त्यस्तो ल्याउनमा तिनीहरूको के थियो त अनि आफू पनि उतै प्रेरणा भयो त्यस्तोमा जानुलाई. अनि हामीले नि यस्तो गर्नुपर्छ, हामीले नि यसरी गरेर अझै राम्रो हुनुपर्छ भन्ने मलाई यो मिजमा मिडियाको यस्तो कार्यक्रम एकदमै राम्रो लाग्यो. डोममा छिर्नुभन्दा अगाडि त्यस्तो हुन्छ नि सत्य थिएन, पुरै 3D सो हेरेर जस्तै भएको थियो मलाई. पुरै प्लानेटहरू रियलमै पुरै मात्रै स्पेसमा उडा जस्तै भएको थिएँ. स्टुडेन्टलाई एकदम इफेक्टिभ होला जस्तो पनि लागेको थियो, तर मैले जे जस्तो सोचेको थिएँ त्यसै अनुसार पनि पाएँ. अब एज अ साइन्स टिचर मैले चाहिँ के स्टुडेन्टलाई सिकाउँछु भन्दाखेरि साइन्स इज अ लर्निङ बाई डुइङ भन्ने हुन्छ, त्यो ठ्याक्कै आज यहाँ भएको छ. अब त्यो डोममा चाहिँ सोलर सिस्टम हामीले सो गऱ्यौँ, त्यहाँ अब स्टार, मुन, सन सबैको बारेमा छ. त्यसलाई प्र्याक्टिकली पनि देखाउन पायौँ, त्यहीँको त्यहीँ हामीले फिडब्याक पनि विद्यार्थीको पायौँ. यस कारण इफेक्टिभ
दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समिति तपाईँहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईँका सल्लाह सुझाव र विचारको हामी सधैँ कदर गर्दछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।